स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत हामीले पढ्ने टपिक रहेको छ कन्सेप्ट्स अफ माइक्रो एन्ड म्याक्रो इकोनोमिक्स हैन। हामीले सुरुको क्लासमा के डिस्कस गरेका थियौं भन्दा माइक्रो र म्याक्रो इकोनोमिक्सको छोटो डेफिनेसन चाहिँ हामीले हेरेका थियौं हैन। त्यो बेलामा चाहिँ मैले के भन्ने गरेको थिएँ त भन्दा हाम्रो अर्को क्लासमा हामीले डिटेलली चाहिँ यसलाई स्टडी गर्छौं भन्ने कुराहरू गरेका थियौं। अब हामी माइक्रो र म्याक्रो इकोनोमिक्सको डेफिनेसन्स अनुसार हेर्छौं सुरुमा, त्यसपछि यसको एक्टिभिटिजहरु कस्तो छ र यसका इम्पोर्टेन्सहरु महत्वहरु चाहिँ कस्तो छ भन्ने कुराहरू हामी स्टडी गर्छौं। जस्तै माइक्रो इकोनोमिक्स सुरुमा हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ हाम्रो डेफिनेसन अनुसार चाहिँ के हो त भन्दा इट इज द study of particular firm त्यसपछि particular household हैन र individual pricing लाइक अब के आउँछ त वेजेस इन्कम्स हैन। ल यस्तो कुराहरुको स्टडी गर्नेलाई चाहिँ हामीले के भन्छौं त माइक्रो इकोनोमिक्स भनेर भन्छौं। हामीले सुरुको क्लासमा नि हाम्रो माइक्रो इकोनोमिक्सलाई चाहिँ एउटा स्मल युनिट हैन स्मल युनिट मेजर गर्ने प्रोसेसलाई चाहिँ हामीले माइक्रो इकोनोमिक्स हो भनेर भनेका थियौं। अब यहाँ के भनेको छ त स्टडी अफ पार्टिकुलर फर्म भनेको कुनै एउटा संस्था अथवा पार्टिकुलर हाउसहोल्ड भनेको कुनै एउटा घर हैन एउटा इन्डिभिजुअल अथवा एउटा पार्टिकुलर कुराको चाहिँ मेजर गर्ने अथवा त्यसको स्टडी गर्ने प्रोसेसलाई हामीले माइक्रो इकोनोमिक्स भनेर भन्छौं है त। ल अब माइक्रो इकोनोमिक्सले चाहिँ कसरी स्टडी गर्छ त जस्तै हामीले एउटा पोइन्टमा चाहिँ के भन्न सक्छौं त भन्दा माइक्रो इकोनोमिक्स स्टडीज द इकोनोमी विथ द हेल्प अफ के हुन सक्छ त हाम्रो हेल्प अफ माइक्रोस्कोप। ल माइक्रोस्कोप भनेको चाहिँ के हो त माइक्रोस्कोपले चाहिँ के गर्छ त एउटा टाइनी लिटल कुराहरुलाई पनि देखाउने काम गर्छ नि हैन। जस्तै हामीले अब साइन्समा के भन्छौं त माइक्रोस्कोपबाट चाहिँ ब्याक्टेरियाहरु हेर्छौं भन्ने भन्छौं नि हैन। माइक्रो इकोनोमिक्स भनेको चाहिँ अब यो चाहिँ एउटा अर्थशास्त्रतिर गयो के त्यो भनेको एउटा साइन्सको तर्फबाट भयो। यो चाहिँ एउटा अर्थशास्त्रको पर्सपेक्टिभबाट चाहिँ के भयो त माइक्रोस्कोप जसरी चाहिँ स्टडी गर्ने टाइनी लिटल कुराहरु सानो कुराहरुलाई पनि मेजर गर्ने प्रोसेसलाई चाहिँ माइक्रो इकोनोमिक्स भनेर भन्दो रहेछौं हैन। जस्तै अब के भन्न सकिन्छ त भन्दा इट स्टडीज इकोनोमिक एक्टिभिटीज अफ रिप्रेजेन्टेटिभ of producers or forms of a society। कुनै पनि एउटा सोसाइटीको हैन कुनै पनि एउटा कम्युनिटीको प्रोड्युसर्स अथवा फर्म्स। प्रोड्युसर्स भनेको के हो त उत्पादक हैन नेपालीमा हामीले प्रोड्युसरलाई उत्पादक पनि भन्छौं र फर्म भनेको के हो त एउटा संस्था हैन। एउटा संस्था अथवा एउटा उत्पादकको चाहिँ एउटा सोसाइटी भित्र इकोनोमिक एक्टिभिटिजहरुलाई स्टडी गर्ने प्रोसेसलाई पनि हामीले माइक्रो इकोनोमिक्स भनेर भन्दा रहेछौं हैन। अर्को पोइन्टमा चाहिँ हाम्रो के छ भन्दा इट स्टडीज द म्युचुअल रिलेशनशिप बिट्विन डिमान्ड एन्ड सप्लाई हैन। डिमान्ड र सप्लाईको चाहिँ एउटा म्युचुअल रिलेशनशिपलाई पनि स्टडी गर्ने प्रोसेसलाई हामीले माइक्रो इकोनोमिक्स भनेर भन्छौं। जस्तै डिमान्ड भनेको के हो त जस्तै हामीले भन्ने गर्छौं नि हैन एउटा हाम्रो कम्युनिटीमा अथवा एउटा सोसाइटीमा के हुन्छ त सामानहरु कन्ज्युमरले कन्ज्युम गर्छन् हैन। डिमान्ड भनेको चाहिँ जस्तै हामीले कुनै पनि सोसाइटीको कुनै पनि पसलमा गएर हामीलाई यो सामान चाहियो हैन यति अमाउन्टमा यति युनिटमा यति भोल्युममा चाहिँ हामीलाई यस्तो सामानहरु चाहियो भनेर हामीले अर्डर गर्छौं हैन। त्यो प्रोसेसलाई हामीले डिमान्ड भन्छौं। र सप्लाई भनेको के हो त कुनै पनि सप्लायरले सप्लाई गर्ने हैन सामानहरुलाई चाहिँ बेच्ने कुराहरुलाई चाहिँ हामीले सप्लाई भन्छौं। अब डिमान्ड र सप्लाईको पनि यसले एउटा म्युचुअल रिलेशनशिप चाहिँ स्टडी गर्ने म्युचुअल रिलेशनशिप बनाउने काम पनि गर्दो रहेछ। जसले चाहिँ के सो गर्छ त भन्दा अब
प्राइसिङको कुराहरू आउँछ। प्राइस अफ द कमोडिटी। कमोडिटी भनेको सामानको चाहिँ प्राइसिङ गर्ने, मूल्य तोक्ने कुराहरूलाई पनि माइक्रो इकोनोमिक्सले स्टडी गर्दो रहेछ हैन। अब प्राइस थ्योरी, अब मूल्य तोक्ने भनेर त हामीले भन्यौं हैन। यसले चाहिँ अब के पनि गर्दो रहेछ त, प्राइस थ्योरीको कुराहरू पनि गर्दो रहेछ। डिमान्ड र सप्लाईको त कुराहरू भइ नै हाल्यो हैन। अब प्राइस थ्योरी भनेको मूल्यको हाम्रो यसले थ्योरीको पनि स्टडी गर्दो रहेछ। जस्तै प्राइस थ्योरीको कुरा आइसकेपछि अब के हुन्छ त, प्राइस थ्योरी हैज टू ब्रान्चेस। प्राइस थ्योरीको चाहिँ दुईटा ब्रान्चहरू छ अरे। जस्तै एउटा चाहिँ के छ त, यही नम्बरमा प्रोडक्ट प्राइसिङ र अर्को बी नम्बरमा के छ त, फ्याक्टर प्राइसिङ। अब प्रोडक्ट प्राइसिङ भनेको चाहिँ के हो त, जस्तै एउटा संस्था अथवा एउटा उत्पादकले चाहिँ के गर्छ त, सामानहरू उत्पादन गर्छ हैन। त्यो सामानहरू उत्पादन गरिसकेपछि उसले यति पैसामा चाहिँ यो सामान बेच्ने हो हैन। जस्तै एउटा उत्पादकले के उत्पादन गर्यो त भन्दा एउटा फर्निचर उत्पादन गर्यो हैन। मानौ एउटा दराज उत्पादन गर्यो। त्यो दराजलाई त उसले मार्केटमा बेच्नको लागि प्राइस चाहिन्छ, मूल्य चाहिन्छ, मूल्यहरू तोक्नु पर्यो। जस्तै अब दराजको चाहिँ 20,000 पर्छ भनेर उसले तोक्छ हैन। त्यो कुराहरूलाई चाहिँ हामीले के भन्छौँ त, प्रोडक्ट प्राइसिङ भनेर भन्छौँ। त्यसपछि हाम्रो अर्को आउँछ फ्याक्टर प्राइसिङ। फ्याक्टर भनेको चाहिँ के हो त भन्दा, त्यो प्रोडक्सन गर्दाखेरि चाहिँ के कुराहरू त्यसमा इन्भल्भ भए। जस्तै अब फर्निचर बनाउनको लागि त हामीलाई ठाउँ चाहियो हैन। ठाउँ भनेको हाम्रो के हुन्छ त, ल्यान्ड। त्यसपछि अब दराज बनाउनको लागि मान्छेहरू पनि चाहियो, लेबरहरू चाहियो हैन। लेबरको कुराहरू आइसक्यो। त्यसपछि क्यापिटल आउँछ। क्यापिटल भनेको के हो त, लगानी। अब दराज बनाउँदै गर्दाखेरि त सुरुमै कन्ज्युमरहरूले त दराज किनेको हुँदैन। त्यो बेलामा पैसा कसले लगानी गर्नु पर्यो त, आफैले लगानी गर्नु पर्यो। त्यो लगानीको कुराहरू त क्यापिटलमा आयो हैन। त्यसपछि अर्गनाइजेसनको कुराहरू आयो। अर्गनाइजेसन भनेको आफ्नो एउटा संस्था। जस्तै फर्निचर बनाउनको लागि उसको फर्निचर पसल त होला नि त हैन। हो, त्यो कुराहरू चाहिँ हाम्रो अर्गनाइजेसनमा आउँछ। यसरी चाहिँ हाम्रो प्राइस थ्योरीमा दुईटा प्राइसिङको कुराहरू आउँछ। जस्तै प्रोडक्ट प्राइसिङ भयो एउटा, त्यसपछि हाम्रो फ्याक्टर प्राइसिङ अर्को भयो हैन। ल अब हामीले यहाँ जान्नै पर्ने कुराहरू माइक्रो इकोनोमिक्स अन्तर्गत हैन, हामीले बुझ्नै पर्ने कुराहरू चाहिँ के हो भन्दा, इट डिल्स विथ प्राइस डिटर्मिनेसन। एउटा चाहिँ प्राइस डिटरमाइन गर्ने भयो, अर्को प्लान फर्मुलेसन, प्लानहरू फर्मुलेट गर्ने, पोलिसीहरू बनाउने भयो, र अर्को के छ त हाम्रो रिसोर्स एलोकेसन। अब सामानहरू उत्पादन गर्नको लागि लाग्ने रिसोर्सहरू के हो त्यो पनि अभाइलेबल गराइदिनु पर्यो। यस्तो कुराहरू चाहिँ हाम्रो माइक्रो इकोनोमिक्स भित्र आउँछ। अब माइक्रो इकोनोमिक्सको हामी इम्पोर्टेन्सतिर पनि जाउँ न हैन। माइक्रो इकोनोमिक्सको हामीले धेरै डिटेली नै स्टडी गरिसकेका छौँ हामीले, 1, 2 हैन, त्यसपछि 3। अब यो 4-5 वटा पोइन्टहरू चाहिँ हामीले हेरेर यसको डिस्कसन गरिसकेका छौँ। अब हामी जान्छौँ इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्सका विशेषताहरू अथवा यसका महत्त्वहरू के छन् त्यो हेरौँ। इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स। ल अब सुरुमा हाम्रो आउँछ अप्टिमल प्रोडक्सन डिसिजन। अप्टिमल प्रोडक्सन डिसिजन भनेको के हो त, कुनै एउटा संस्थाले चाहिँ अब कस्टहरू मिनिमाइज गरेर हैन, आउटपुटहरू चाहिँ धेरै गरेर प्रफिटहरू कसरी कमाउने हैन, त्यो कुराहरू चाहिँ माइक्रो इकोनोमिक्सले हेल्प गर्छ। त्यो कुराहरूलाई पाउनको लागि चाहिँ हेल्प गर्छ। अब एउटा प्रोडक्सनहरूको, एउटा उत्पादकहरूको त के कुरा, उनीहरूको मोटिभ के हुन्छ, उनीहरूको गोलहरू के हुन्छ त भन्दा, सकेसम्मको आफ्नो लागत हैन, त्यो सामानहरू बनाउनको लागि लाग्ने खर्चहरू कम होस् र आफ्नो आउटपुटहरू चाहिँ म्याक्सिमम निस्कियोस् र हामीले धेरै प्रफिटहरू कमाउन सकौँ भन्ने हुन्छ हैन। माइक्रो इकोनोमिक्सले चाहिँ यस्ता विशेषताहरू दिने रहेछ। त्यसपछि बी नम्बरमा के छ त भन्दा, फङ्सनिङ अफ फ्री इकोनोमी हैन। फ्री इकोनोमी भन्ने बित्तिकै के आउने भयो त, यसले चाहिँ इन्डिभिजुअल इकोनोमिक युनिट्सहरूलाई चाहिँ डिल गर्ने, मेजर गर्ने हैन। जस्तै इन्डिपेन्डेन्टली हैन, सेपरेटली। अब जस्तै अब एउटा कन्ज्युमरलाई चाहिँ गुड्सहरू चाहिएको छ हैन, गुड्सहरू उसले अर्डर गरेको छ भने माइक्रो इकोनोमिक्सले के गर्छ त, इन्डिभिजुअलसँग चाहिँ उसले डिल गर्छ हैन।
त्यो इन्डिभिजुअलसँग डिल गरिसकेपछि बिचमा अब मिडिएटरको रूपमा चाहिँ कोही पनि नआउने भए हैन फ्री इकोनोमीको कुराहरू पनि हाम्रो छ। त्यसैगरी थर्डमा के छ त प्राइसिङ पोलिसी हैन जस्तै हामीले कुरा गरि नै हाल्यौं प्राइसिङ पोलिसीमा हाम्रो प्रोडक्ट प्राइसिङ र फ्याक्टर प्राइसिङको कुराहरू थियो। जस्तै हामीले माथि के कुरा गरेका थियौं त प्रोडक्ट प्राइसिङमा चाहिँ अब प्रोडक्टको प्राइस कति राख्ने त्यसको डिटर्मिनेसन गर्ने हैन फ्याक्टर प्राइसिङमा चाहिँ अब त्यो प्रोडक्ट बनाउनको लागि चाहिँ के कुराहरू युज भयो त्यो कुराहरू छ। त्यसपछि थर्डमा के छ त फोर्थमा के छ त हाम्रो अप्टिमम रिसोर्स एलोकेसन हैन रिसोर्सहरुलाई चाहिँ एलोकेट गर्ने हैन सकेसम्म चाहिँ आफ्नो सामानको उत्पादन गर्नको लागि चाहिँ त्यसलाई के रिसोर्सहरु चाहिन्छ भनेर त्यो अवेलेबल गराउने हैन। अनि हाम्रो के छ त लास्टमा पोलिसीहरु फर्मुलेट गर्ने हैन रुल्स र रेगुलेसन्सहरुलाई चाहिँ फर्मुलेट गर्ने कुराहरु पनि हामीले माइक्रो इकोनोमिक्स अन्तर्गत हेरिसकेका छौं हैन। ल यसैगरी हाम्रो माइक्रो इकोनोमिक्सको कुराहरु पनि सकियो। अब हामी जान्छौं म्याक्रो इकोनोमिक्स तर्फ। हाम्रो म्याक्रो इकोनोमिक्स भनेको चाहिँ के हो त भन्दा इट इज द स्टडी अफ होल हैन स्टडी अफ लार्ज अर एग्रिगेट एभरेज हैन एभरेज कुराहरुलाई स्टडी गर्ने ठुलठुलो अमाउन्ट हैन ठुलठुलो युनिटहरुलाई मेजर गर्ने प्रोसेसलाई हामीले के भन्छौं त म्याक्रो इकोनोमिक्स भनेर भन्छौं। जस्तै इट इज द स्टडी of large or aggregate units of economy इकोनोमिक एक्टिभिटीजहरुको चाहिँ युनिट्स लार्ज और एग्रिगेट एभरेजमा अथवा धेरै ठूलो अमाउन्टमा मेजर गर्ने स्टडी गर्ने प्रोसेसलाई हामीले म्याक्रो इकोनोमिक्स भनेर भन्दा रहेछौं। यसलाई के पनि भन्न सकिन्छ त भन्दा इट इज अ साइन्स which studies the whole part of an aggregate economy। के भनिएको छ त यहाँ म्याक्रो इकोनोमिक्स भनेको चाहिँ एउटा साइन्स हो रे हैन जसले चाहिँ के स्टडी गर्ने भयो त होल पार्ट अफ एन एग्रिगेट इकोनोमी। कुनै पनि इकोनोमीहरुको चाहिँ एउटा एग्रिगेट पार्टलाई चाहिँ होल सबै तरिकाबाट चाहिँ एउटा ठूलो अमाउन्टमा मेजर गर्ने भनेर भनेको छ। माइक्रो इकोनोमिक्सले चाहिँ के गर्छ भनेका थियौं त हामीले छोटो छोटो हैन इन्डिभिजुअल युनिट्समा चाहिँ उले मेजर गर्ने स्टडी गर्ने भनेका थियौं। माइक्रो इकोनोमिक्सले चाहिँ के गर्ने भयो त स्टडी अफ होल हैन हाम्रो कन्ट्रीको चाहिँ होल इकोनोमीहरु स्टडी गर्ने प्रोसेसलाई के भनिन्छ त म्याक्रो इकोनोमिक्स भनेर भनिन्छ। जस्तै एक्जाम्पलमा के लिन सकिन्छ त भन्दा इट अल्सो स्टडीज नेशनल इन्कम हैन नेशनल इन्कमहरु स्टडी गर्नेलाई नि हामीले के भन्दा रहेछौं त म्याक्रो इकोनोमिक्स भनेर भन्दा रहेछौं। ल हैन अब म्याक्रो इकोनोमिक्सको कुराहरु पनि भयो हैन थोरै हामीले यसका पोइन्ट्सहरु लेखेर यसको डिस्कसन पनि गरिसकेका छौं। अब कुराहरु चाहिँ हाम्रो त्यही नै आउँछ। म्याक्रो इकोनोमिक्स भनेको चाहिँ एउटा होल अमाउन्टमा अलि ठूलो लार्ज युनिट्सहरुमा चाहिँ स्टडी गर्ने प्रोसेसलाई हामीले म्याक्रो इकोनोमिक्स भन्छौं र माइक्रो इकोनोमिक्स भनेको इन्डिभिजुअल युनिट्समा स्टडी गर्ने प्रोसेसलाई स्मल इकोनोमिक युनिट्सहरुलाई स्टडी गर्ने प्रोसेसलाई माइक्रो इकोनोमिक्स भन्छौं हैन। ल अब म्याक्रो इकोनोमिक्सको इम्पोर्टेन्सको कुराहरु पनि गरौँ हैन म्याक्रो इकोनोमिक्सको पनि आफ्नै महत्वहरु छन् त्यसको पनि हामी डिस्कस गरौँ। इम्पोर्टेन्स अफ म्याक्रो इकोनोमिक्स। ल अब फर्स्ट पोइन्ट चाहिँ हाम्रो के छ त भन्दा फर्मुलेट्स जनरल इकोनोमिक पोलिसी। के भनिएको छ त म्याक्रो इकोनोमिक्सले चाहिँ एउटा के कुरामा हेल्प गर्ने भयो त जनरल इकोनोमिक पोलिसी हैन। जनरल इकोनोमिक पोलिसी भनेको के हुन्छ त जस्तै जनरल इकोनोमिक पोलिसीमा चाहिँ प्राइस पोलिसी कन्स्ट्यान्ट प्राइस पोलिसी त्यसैगरी सपोर्टिङ प्राइस पोलिसी
हैन। यी तीनटा कुराहरूलाई चाहिँ फर्मुलेट गर्ने, यसको चाहिँ प्लानहरू बनाउने, प्रोसिड्युर्सहरू बनाउने हैन, कसरी चाहिँ त्यो कामहरूलाई गरिन्छ भन्ने, प्राइस डिटरमाइन गर्ने कुराहरू पनि हाम्रो म्याक्रो इकोनोमिक्समा आउने रहेछ। त्यसैगरी हाम्रो सेकेन्ड पोइन्ट के छ त, फर्मुलेट नेशनल इकोनोमिक पोलिसी हैन। नेशनल इकोनोमिक पोलिसीको पनि अब यसले एउटा फर्मुलेट गर्ने, प्लानहरू बनाउने काम गर्दो रहेछ हैन। जस्तै अनइम्प्लोइमेन्ट भनेको के हो त, एउटा बेसिक प्रब्लम हो नि एउटा कन्ट्रीको लागि अथवा एउटा हाम्रो यो समाजको लागि। के हो त अनइम्प्लोइमेन्ट भनेको त एउटा बेसिक प्रब्लम हो हैन। धेरैले रोजगारीहरू पाएको छैनन् हैन, कति अब गरिब छन् हैन, कतिको त अब सम्पत्ति छैन, उनीहरूको घर बस्ने घरहरू छैन हो त्यो भनेको के हो त, एउटा नेशनल इकोनोमीको चाहिँ पोलिसीहरूलाई चाहिँ फर्मुलेट गर्ने, बनाउने काम चाहिँ गर्दो रहेछ, म्याक्रो इकोनोमिक्सले स्टडी गर्दो रहेछ हैन। त्यसपछि थर्डमा के छ त भन्दा, फ्रिक्वेन्ट इकोनोमिक चेन्जेस। अब फ्रिक्वेन्ट इकोनोमिक चेन्जेस भनेको के हो त, सप्लाई, डिमान्ड र सप्लाईमा हाम्रो चेन्जहरू आउने हैन। डिमान्ड भनेको चाहिँ अब हाई डिमान्ड भयो भने त्यही अनुसारको कुराहरू हैन, सप्लाई र डिमान्डको हाम्रो स्टेटहरू चेन्ज भइरहने हैन, त्यो कुराहरू चाहिँ हाम्रो इकोनोमिक चेन्जेसमा आउँछ। ल यो कुराहरूलाई पनि एउटा म्याक्रो इकोनोमिक्सको अन्तर्गतमा चाहिँ हामीले स्टडी गर्छौं। त्यसैगरी के छ त फोर्थमा, भ्यालु अफ मनी, पैसाको भ्यालु गर्ने हैन। जस्तै पैसाको भ्यालु त अब टाइम अनुसार चेन्जेस भइरहन्छ नि त हैन। पैसा भनेको त जहिले एउटा पैसा भनेको एउटा कुनै पनि फिक्स टर्म होइन नि त। पैसा भनेको त कहिले चाहिँ पैसाको भ्यालुहरू कम भइदिने, कहिले बढी भइदिने हैन, यस्तो कुराहरू हुन्छ जसले गर्दा चाहिँ सोसाइटीलाई धेरै हार्म हुन्छ हैन। जस्तै एउटा पोभर्टी, एउटा गरिब मान्छेलाई पैसा भनेको धेरै भ्यालु हुन्छ हैन, धनी मान्छेलाई त्यो भ्यालु नहुन सक्छ। अब म्याक्रो इकोनोमिक्सले के गर्छ त, एउटा फिस्कल पोलिसी बनाउने कामहरू गर्ने। त्यसपछि मोनिटरी पोलिसी भनेको अब पैसाको एउटा रुल्सहरू रेगुलेसन्सहरू गर्ने, र डाइरेक्ट कन्ट्रोल पोलिसी, यस्तो पोलिसीहरू फर्मुलेट गर्ने काम पनि एउटा म्याक्रो इकोनोमिक्सले चाहिँ हामीलाई प्रोभाइड गर्छ। ल यसरी चाहिँ हामीले म्याक्रो इकोनोमिक्सको इम्पोर्टेन्सहरू पनि सकिसकेका छौं हैन। म्याक्रो इकोनोमिक्सको चाहिँ महत्त्वको कुराहरू पनि हामीले गरिसकेका छौं। अब हामी नेक्स्ट क्लासमा हामी के डिस्कस गर्छौं त भन्दा, म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्सको डिफरेन्सेसहरू के हो, र यसका इन्टरडिपेन्डेन्स हैन, यसको सिमिल्यारिटिजहरू पनि के हो, त्यो कुराहरू चाहिँ हामीले डिस्कस गर्छौं। आजको लागि चाहिँ हामीले के कुरा गर्यौं त भन्दा, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको हामीले डिटेलली स्टडी गर्यौं र यसका हाम्रो इम्पोर्टेन्सहरूको कुराहरू पनि गर्यौं। ल आज यति भन्दै यो क्लास यही इन गर्छु। राम्रोसँग पढ्नु होला हैन। हामी नेक्स्ट क्लासमा हामी छिटै नै आउने छौं। यति भन्दै आजको क्लास यही इन हुन्छ। थ्यांक यू।